नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। गुर्जुधारा यातायात कार्यालयमा मन्त्री दाहालको अनुगमन, लिखित फाइलहरूलाई डिजिटलाइजेसन गर्न निर्देशन। कोरोना कालमा कारागारमा कैदी बन्दीको सुरक्षा थप चुनौतीपूर्ण बन्दै, क्षमताभन्दा दोब्बर राख्दा बन्दी जोगाउन समस्या। यो साता नेप्से परिसूचकमा 151.61 अङ्कको गिरावट, 2779.98 बिन्दुमा। पछिल्लो 24 घण्टामा भारतमा कोरोनाबाट 1 लाखभन्दा बढी संक्रमित, संक्रमणबाट 627 जनाको मृत्यु। र आहारा र गोल्ड कप फुटबल प्रतियोगितामा मनाङ र एपीएफ फिर्दै, खेल शनिबार दिउँसो 2 बजे हुने। सुरु गरौं कांग्रेस बैठक सम्बन्धी समाचारबाट। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको भर्चुअल बैठकले कार्य सम्पादन समिति गठन गरेको छ। सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिमा 37 सदस्य राखेर गठन गरेका छन्। केन्द्रीय कार्य समितिको आकार ठूलो भएपछि सभापति देउवाले कार्य सम्पादन समिति गठन गरेको बताइएको छ। कांग्रेसको विधान अनुसार कार्य सम्पादन समिति 46 सदस्य हुने व्यवस्था रहे पनि कार्य सम्पादन समितिमा सभापति देउवाले 37 सदस्य समेटेका छन्। बाँकी सदस्य केही दिनपछि मनोनित गरिने भनिएको छ। कार्य सम्पादन समितिमा सभापति देउवा सहित 13 पदाधिकारीका साथै पूर्व पदाधिकारी अटाएका छन्। पदाधिकारीमा सभापति शेरबहादुर देउवा, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री रहेका छन्। त्यस्तै सहमहामन्त्रीहरू मुल्लाह मन्सुर, भीष्मराज आङदाम्बे, उमाकान्त चौधरी, महेन्द्र यादव, महालक्ष्मी उपाध्याय डिना, किशोर सिंह राठौर, बद्री पाण्डे र जीवन परियार रहेका छन्। यसैगरी कार्य सम्पादन समितिको केन्द्रीय सदस्यमा वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला, चित्रलेखा यादव, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, सुनिल बहादुर थापा, डाक्टर शेखर कोइराला, बलबहादुर केसी, उमा रेग्मी, रमेश रिजाल, डाक्टर नारायण खड्का, छिप छिरिङ लामा, एनपी साउथ, जीवन बहादुर शाही र आनन्द प्रसाद ढुङ्गाना रहेका छन्। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा रहेका लिखित फाइलहरूलाई डिजिटलाइजेसन गर्न निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँको गुर्जुधारा स्थित यातायात कार्यालयको अनुगमन गर्दै मन्त्री दाहालले लिखित फाइलहरूलाई डिजिटलाइजेसन गर्न निर्देशन दिनुभएको हो। उहाँले यातायात कार्यालयमा रहेका अस्तव्यस्त फाइलहरूले अबका दिनमा ठूलो समस्या सृजना गर्ने भन्दै व्यवस्थित बनाएर लैजानुपर्ने बताउनुभयो। मन्त्री दाहालले यातायात कार्यालयबाट तत्काल त्यो कुरा सम्भव नभए निजी क्षेत्रलाई टेन्डर आह्वान गरेर लिखित फाइलहरू अनलाइनमा परिणत गर्नुपर्ने बताउनुभयो। उहाँले यातायात कार्यालयमा अहिले चलिरहेको शैलीलाई पनि रूपान्तरण गर्न आवश्यक रहेको भन्दै कार्यालयमा नयाँ प्रविधि भित्राएर जानुपर्ने बताउनुभयो। फाइल जुन रूपमा अस्तव्यस्त छ, यसले गर्दा अब केही समयपछि धेरै ठुलो समस्या हुन्छ। यसलाई अब हामीले व्यवस्थित नगर्ने हो भने के हुन्छ होला हालत भन्नुहोस् त। हिजो पनि हामीले एकान्त कुनामा हेऱ्यौँ, फाइलहरू बिहाल छ नि। त्यो भएर यसलाई डिजिटलाइजेसन गर्ने क्रममा अलि ध्यान दिनुहोस्। मन्त्री दाहालले यातायात कार्यालयमा बिचौलियाहरूका कारण इमानदार कर्मचारीले पनि दोष पाइरहेको भन्दै बिचौलियालाई कार्यालयमा प्रवेश गर्न नदिन सचेत गराउनुभयो। उहाँले कार्यालयमा आउने सेवाग्राहीहरूलाई व्यवस्थित तरिकाबाट काम सम्पन्न गर्ने वातावरण मिलाउन पनि निर्देशन दिनुभयो।
सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै प्रमुख सचेतक गुरुङले हालसम्मको अनुभवलाई स्मरण गराउँदै सो समितिको औचित्य र अर्थ नरहेको बताउनु भएको हो। पूर्व कानून मन्त्री समेत रहनुभएका उहाँले संविधानले परिकल्पना गरे अनुसार काम गर्न नसकेको उल्लेख गर्दै सो समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई संशोधन गरेर अघि बढ्नुको विकल्प नरहेको तर्क गर्नुभयो। उहाँले मन्त्री परिषद, कानून परिषद वा संवैधानिक परिषदले सिफारिस गरेका प्रस्तावलाई स्वीकार गरेर जाने अवस्था हाल रहेको उल्लेख गर्दै यसबाट समितिको काममा प्रभावकारिता नआउने पनि स्पष्ट पार्नुभयो। बैठकमा संसदीय सुनवाईका सम्बन्धमा नेपाल कानून आयोगले तयार पार्न लागेको विधेयकबारे छलफल गरिएको थियो। यही नियमावलीको सीमाभित्र रहने हो भने यो सुनवाई समितिको कुनै अर्थ र औचित्य छैन। त्यसकारणले गर्दाखेरि संविधानले जो परिकल्पना गरेको छ त्यो परिकल्पनाको कुनै क्रियान्वयन हुने खालको देखिँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको अभ्यासको आधारमा सरकारले जे सिफारिस गरेको चाहिँ छ र संवैधानिक परिषदले जे सिफारिस गरेको छ त्यसलाई चाहिँ तपाईको चाहिँ अंगीकार गर्नु, त्यसलाई चाहिँ मतलब अनुमोदन गर्नुको विकल्प चाहिँ देखिरहेको छैन र त्यही रूपले गइरहेको चाहिँ छ अहिलेसम्म। यही जसरी यो संवैधानिक परिषदबाट आउने या मन्त्री परिषदबाट आउने प्रस्तावहरूमा हामीले हाम्रो चित्त बुझेका छैन, तर चाहिँ हामी सुनवाई गरिराखेका छौँ। बैठकमा नेपाल कानून आयोगकी सचिव लीलादेवी गर्तौला निरौलाले संसदीय सुनवाईका लागि सिफारिस गरेका व्यक्तिहरूबारे सम्बन्धित निकायमा सोधपुछ गरेर संसदीय सुनवाई गर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा समावेश गरिएको जानकारी दिनुभयो। उहाँले सो विधेयकबारे संसदीय सुनवाई समितिमा घनीभूत छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो। जस्तो कुनै जुन पदमा जानुहुन्छ तपाईँ के गर्नुहुन्छ त त्यो 5 वर्ष 6 वर्षमा के गर्नुहुन्छ भनेर चाहिँ कार्ययोजना पेश गर्न भन्छौँ। हामी योग्यता योग्यता विवरण सबै माग्छौँ। हामी इन्टरनल अथवा कोही कमिटीबाट उसको ओभरसाइट हेर्छौँ पनि, छुट्टै गोप्य छलफल गरेर अनि मात्रै लास्टमा उनलाई सुनवाई गर्न बोलाउने हो। सचिव गर्तौलाले दलहरूले आफ्ना सांसदहरूलाई हुप लगाउने नलगाउने भन्ने व्यवस्थाका बारेमा पनि अन्तर्राष्ट्रिय अनुभव अध्ययन भइरहेको बताउनुभयो। संसदीय सुनवाई समितिले संसदीय सुनवाई सम्बन्धी पुस्तिका नै प्रकाशित गर्ने भएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले हालसम्म भएका संसदीय सुनवाई सम्बन्धी व्यवस्था, निर्णय प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न मातहतको सचिवालयलाई निर्देशन दिएको हो। समितिको काम प्रभावकारी बनाउने गरी त्यस सम्बन्धी विगतका कामहरूको विवरण सहितको पुस्तिका तयार गर्न सचिवालयलाई निर्देशन दिएको सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। संसदमा संसदीय सुनवाईको अवधारणा प्रारम्भ भएदेखि हालसम्मको संसदीय सुनवाई सम्बन्धी भएका व्यवस्था, निर्णय प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न, अध्ययन गर्न, समितिमा पेश गर्न सचिवालयलाई निर्देशन दिने। सभापति कर्णले संसदीय सुनवाई समितिको कामलाई प्रभावकारी बनाउन संघीय संसद ऐन नै परिमार्जन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। संसदीय सुनवाई समितिको कामबारे विभिन्न ठाउँमा प्रश्न उठ्ने गरेकाले पनि यसको प्रभावकारिताका लागि आवश्यक कानूनी व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सरकारले कोरोना विरुद्धको खोप अभियान सुरु गरेको 1 वर्ष पूरा भएको छ। खोप अभियान सुरु भएसँगै हालसम्म 3,04,75,589 मात्रा खोप लगाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म 1 मात्रा खोप लगाएकाको संख्या 1,64,58,475 छ भने 1,37,34,390 जनाले
पूर्ण मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। यस्तै अतिरिक्त खोप लगाउनेको संख्या 2,82,724 पुगेको छ। कुल जनसंख्यामा एक मात्रा लगाउनेको 54.2 र पूर्ण मात्रा लगाउने 45.2% पुगेको मन्त्रालयले तथ्याङ्कमा उल्लेख छ। लक्षित जनसंख्यामा एक मात्रा लगाउने 82.6 र पूर्ण मात्रा लगाउने 68.9% रहेका छन्। हाल 12 देखि 17 वर्ष उमेर समूह र सो भन्दा माथि सबै उमेर समूहका व्यक्तिलाई सरकारले निशुल्क खोप दिँदै आएको छ। 1 वर्षदेखि 11 वर्षका बालबालिकाका लागि खोप अभियान छिट्टै सुरु गरिने मन्त्रालयले जनाएको छ। नेपालमा 2077 माघ 14 देखि अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको थियो। कोरोना विरुद्धको पहिलो पटक भित्रिएको कोभिशिल्ड खोप लगाएर सरकारले खोप अभियान सुरु गरेको हो। मुलुकभर पछिल्लो 24 घण्टामा 6,827 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 29,869 जनाको आरटी-पीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 6,827 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 10,68,932 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 5,432 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,42,436 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 को मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,697 पुगेको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको बेला मुलुकका अधिकांश थुनुवा घर तथा कारागारमा कैदी बन्दीको सुरक्षा थप चुनौतीपूर्ण बन्न थालेको छ। नेपालका सबै जिल्ला अहिले कोरोनाको उच्च जोखिममा छन् र विभिन्न 72 जिल्लामा रहेका 74 वटा कारागारमा रहेका कैदी बन्दीलाई संक्रमणबाट जोगाउन समस्या पर्न थालेको हो। कारागारलाई सुधार गृहका रूपमा विकास गर्ने अवधारणा अलपत्र पर्दा अधिकांश कारागारमा क्षमता भन्दा दोब्बर कैदी बन्दी कोचाकोच गरेर राखिएको छ। एक रिपोर्ट। कारागार व्यवस्थापन विभागका अनुसार मुलुकका विभिन्न 74 वटा कारागारमा मुस्किलले 16,000 कैदी बन्दी थुन्ने क्षमता छ। तर 16,000 कैदी बन्दी मात्र अटाउन सक्ने कारागारमा अहिले 26,000 भन्दा बढीले कैद भुक्तान गरिरहेका छन्। अपराधका घटना र अपराधको प्रकृति फेरिएसँगै कैदी बन्दी व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको बेला अहिले फैलिएको कोरोना महामारीले झनै समस्या पारेको छ। सामान्य स्वास्थ्य पूर्वाधारको अभाव झेलिरहेका अधिकांश कारागार जीर्ण छन्। स्थान अभावका कारण एउटै कोठामा कोचाकोच गरेर कैदी बन्दीलाई राख्नुपर्ने बाध्यता छ। एकजनामा संक्रमण भइहालेमा पुरै कारागारभित्र महामारी फैलिन सक्छ। तर पनि अहिलेसम्म सीमित संख्यामा मात्र कोरोना संक्रमण पुष्टि भएकाले व्यवस्थापनमा ठूलो समस्या नपरेको कारागार व्यवस्थापन विभागले जनाएको छ। मोरङ कारागारमा एकजनालाई देखिएको थियो, त्यही पनि हिजो निको भइसकेको छ। त्यसै गरी नक्खु कारागारमा एकजनालाई देखिएको थियो। अब अन्यलाई कोभिड देखिएको अवस्था छैन। करिब 95% भन्दा पनि बढी कैदीबन्दीहरूले कोभिडको खोप लगाइसक्नु भएको छ। यो दिनदिनै अब कारागारमा नयाँ कैदीबन्दी आउने भएको हिसाबले हामीले यसलाई 100% पुर्याउन सकेका छैनौँ। तर हामीले करिब 100%कै हाराहारीमा कोभिड खोप हामीले लगाएका छौँ। आर्थिक वर्ष 2073-74 अर्थात् 4 वर्ष पहिले नेपालमा कैदीबन्दीको संख्या 19,040 थियो। तर 4 वर्षको अवधिमा कैदीबन्दीको संख्या झण्डै 10 गुणाले बढेको छ। गम्भीर प्रकृतिका अपराधमा मुछिएकाहरूको कैद भुक्तान लामो समय हुने भएकाले वर्षेनी कैदीबन्दीको संख्या बढेको विभागको दाबी छ, जसमा करिब 1300 महिला छन् भने बाँकी स्वदेशी तथा विदेशी पुरुष बन्दी छन्। कारागार व्यवस्थापन विभागका अनुसार करिब 1500 क्षमताको सुन्धाराको केन्द्रीय कारागारमा अहिले 2622 कैदी बन्दी छन्, जहाँ कोरोना संक्रमणको जोखिम उच्च छ। त्यसैगरी 200 क्षमताको दिल्ली बजार स्थित सदर खोरमा पनि गम्भीर प्रकृतिको अपराधमा संलग्न चाल सोब्रा जस्ता झण्डै 700 कैदी बन्दी छन्। विभागका अनुसार क्षमता भन्दा बढी कैदीबन्दी रहेका सीमावर्ती तराई मधेसका जिल्लाहरूको कारागारमा झनै समस्या छ। कैदीबन्दी
कैदीबन्दीको संख्या अनुसार स्वास्थ्य पूर्वाधार तथा कारागारको संरचनामा गुणात्मक सुधार नगरिँदा यस्तो महामारी र प्राकृतिक विपत्तिको समयमा बढी चुनौती देखिने गरेको छ। महामारी फैलिहालेमा न कैदीबन्दीलाई अन्यत्र सार्ने अवस्था रहन्छ, न एकै ठाउँमा कोचाकोच गरेर थुन्न सकिन्छ। यस्तो जोखिम कहिलेसम्म? यो कोरोना महामारीको जोखिम बढ्दै जाँदा उब्जिएको अहम प्रश्न हो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। संयुक्त अधिराज्य बेलायतका लागि नेपालको आवासीय राजदूतमा ज्ञानचन्द्र आचार्य नियुक्त भएका छन्। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले बेलायतको राजदूतमा आचार्यलाई नियुक्त गरेकी हुन्। संविधानको धारा 282 बमोजिम राष्ट्रपतिले आचार्यलाई आवासीय राजदूत पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पठाएका राजदूत लोकदर्शन रेग्मीलाई फिर्ता बोलाएर उनको सट्टामा आचार्यको नाम सिफारिस गरिएको थियो। रेग्मी स्वदेश फिर्ता भएसँगै यसअघि नयाँ राजदूतमा आचार्यको नाम सिफारिस गरिएको हो। आचार्य संयुक्त राष्ट्र संघका पूर्व उपमहासचिव समेत हुन्। यसअघि शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा आचार्य आर्थिक सल्लाहकार समेत रहेका थिए। अब आर्थिक समाचार। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 151.61 अङ्कले गिरावट आएको छ। गत साताको बिहीबार अन्तिम कारोबारको दिन परिसूचक 73.59 अङ्कले बढेर 2931.59 बिन्दुमा पुगेर रोकिएको हो। यो साताको पाँचौं दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन बजार ओह्रालो लाग्दा एक दिन भने सामान्य अङ्कले वृद्धि भएको छ। यो साताको 5 दिनको कारोबारमा नेप्से परिसूचक 151.61 अङ्कले घटेर 2779.98 बिन्दुमा झरेको छ। अघिल्लो साता 73.59 अङ्कले बढेको नेप्से परिसूचक यो साता भने 151.61 अङ्कले गिरावट आएको हो। पछिल्लो 3 साता लगातार रूपमा बढेको नेप्से परिसूचक यो साता भारी अङ्कले गिरावट आएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा झरेको थियो। तर नेप्से परिसूचकमा गिरावट आए पनि आइतबार सेन्सिटिभ इन्डेक्स 0.06 अङ्कले बढेको थियो भने फ्लट इन्डेक्स 1.27 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 0.63 अङ्कले घटेको थियो। आइतबार कारोबारमा आएका 232 कम्पनीको 1,47,04,000 किता शेयर 7,03,08,08,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। त्यस्तै साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक 100 अङ्कको हाराहारीमा गिरावट आएको थियो। उक्त दिन 79.86 अङ्कले गिरावट आएर 2820.65 बिन्दुमा झरेको थियो। यसरी सोमबार कारोबारमा आएका 228 कम्पनीको 1,70,63,000 किता शेयर 8,88,85,00,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। मंगलबार भने नेप्से परिसूचकमा सामान्य अङ्कले गिरावट आएको थियो। उक्त दिन परिसूचक 5.59 अङ्क घटेर 2815.06 बिन्दुमा झरेको थियो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 1.09 अङ्क, फ्लट इन्डेक्स 0.37 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 0.24 अङ्क घटेको थियो। मंगलबार कारोबारमा आएका 229 कम्पनीको 97,84,651 किता शेयर 5,39,56,72,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। मंगलबार सामान्य अङ्कले गिरावट आएको नेप्से परिसूचक बुधबार 38.42 अङ्कले घटेर 2776.61 बिन्दुमा झरेको थियो। सेन्सिटिभ इन्डेक्स 6.6 अङ्क, फ्लट इन्डेक्स 2.8 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 2.34 अङ्क घटेको थियो। बुधबार कारोबारमा आएका 233 कम्पनीको 93,58,700 किता शेयर 4,31,31,54,042 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। तर यता साताको अन्तिम कारोबारको दिन बिहीबार भने नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। साताको 4 दिनको कारोबारमा लगातार रूपमा ओह्रालो लागेको
परिसूचक सामान्य अङ्कले वृद्धि भएको हो। बिहिबार परिसूचक 3.29 अङ्कले वृद्धि भएर 2769.93 अङ्कमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.38 अङ्क, फ्लट इन्डेक्स 0.05 अङ्कले बढेको छ भने सेन्सिटिभ फ्लट इन्डेक्स 0.21 अङ्कले घटेको छ। बिहिबार कारोबारमा आएका 224 कम्पनीको 66,57,231 किता शेयर 3,34,34,13,684 रुपैयाँको शेयर कारोबार भएको छ। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि गिरावट आएको छ। गत साता 1,05,41,00,00,000 रुपैयाँले बढेको लगानीकर्ताको सम्पत्ति यो साता भने 2,13,90,00,000 रुपैयाँले गिरावट आएको छ। गत बिहिबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 41,42,53,00,00,000 रुपैयाँ रहेको थियो। यो साता 2,13,90,00,000 रुपैयाँले सम्पत्ति घटेर 39,28,63,00,000 रुपैयाँमा झरेको छ। रसुवागढी नाकाबाट चालु आर्थिक वर्ष 2078-79 को 6 महिनामा 146 टन चिनिया खाद्य सामग्रीको आयात भएको छ। खाद्य आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रसुवाको तथ्याङ्क अनुसार फलफूल तथा सागपातजन्य 48.5 टन, खाद्यान्न दलहन तथा अन्य 17.6 टन, मसलाजन्य 13.8, मासुजन्य 2.4, दूधजन्य 1.6, चियाजन्य 7.4 टन, माछाको अचार 14.4 टन र बदाम, सिजनिङ पाउडर, अजिनामोटो, रेड विन पेस्ट, डोमा लगायतका 28 टन खाद्य सामग्री आयात भएको हो। चीनबाट सोया सस, भिनेगर, अचार, पिठो, सिन्के चाउचाउ, सिजनिङ पाउडर, छुर्पी, डोमा, भोटिचिया, चिकन सुप, भेजिटेबल सुप, रेड विन पेस्ट, चामल आदि सामग्रीको आयात हुने गरेको छ। नाकाबाट खाद्यान्न दलहन तथा अन्य प्रकारका सामग्रीको आयात बढी हुने गरेको कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गत 24 घण्टामा कोरोना भाइरसबाट थप 1,51,209 संक्रमित भएका केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्रालयले शुक्रबार जानकारी दिएको छ। हाल भारतमा कोरोना पोजिटिभ दर 15.88 रहेको जनाइएको छ। यससँगै भारतमा कोरोना सुरु भएदेखि हालसम्म 4,06,22,000 भन्दा बढी संक्रमित भएका छन्। भारतमा अहिले संक्रमित अवस्थामै रहेकाको संख्या 21,05,611 रहेका छन्। गएको 24 घण्टामा भारतमा 3,47,443 कोरोनाबाट मुक्त भएका छन्। यससँगै कोरोना सुरु भएता हालसम्म 3,80,24,771 जनालाई कोरोना संक्रमण निको भइसकेको छ। गत 24 घण्टामा भारतमा कोरोनाको कारण 627 जनाको मृत्यु भएसँगै कोरोना सुरु भएबाट हालसम्म मृत्यु हुनेको संख्या 4,92,327 पुगेको छ। कोरोना सुरु भएदेखि हालसम्म 72,37,000 भन्दा बढी व्यक्तिको कोरोना परीक्षण भएको छ। यहाँ सन् 2021 को जनवरी 16 बाट कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु भएको थियो। अब खेलकुद समाचार। विश्व संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगितामा शनिबार मनाङ मर्स्याङ्दी र विभागीय टिम नेपाल एपीएफ क्लब उपाधिका लागि भिड्दैछन्। एपीएफले उद्घाटन खेलमा आयोजक सहारालाई 2-0 तथा पहिलो क्वार्टर फाइनलमा बीवाईसीसी मिनेसोटा यूएसएलाई 3-1 र सेमी फाइनलमा मछिन्द्रालाई 3-1 ले हराउँदै उपाधिका लागि 14 वर्षपछि फाइनलमा मनाङसँगको भेट पक्का गरेको हो। त्यससँगै मनाङ नेपाल पुलिस क्लबलाई 2-0 ले हराउँदै सेमी फाइनल तथा बिहिबार भएको दोस्रो सेमी फाइनलमा टाई ब्रेकरमा आर्मीलाई 4-3 ले हराउँदै 12औं पल्ट फाइनलमा प्रवेश गरेको हो। मनाङले 6 पटक उपाधि जितिसकेको छ भने एपीएफ पहिलो पटक उपाधि उचाल्ने दाउमा छ। खेल शनिबार दिउँसो 2 बजेपछि पोखरा रंगशालामा हुनेछ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। गुर्जुधारा यातायात कार्यालयमा मन्त्री दाहालको अनुगमन, लिखित फाइलहरूलाई डिजिटलाइजेसन गर्न निर्देशन। कोरोना कालमा कारागारमा कैदी बन्दीको सुरक्षा थप चुनौतीपूर्ण बन्दै, क्षमताभन्दा दोब्बर राख्दा बन्दी जोगाउन समस्या। यो साता नेप्से परिसूचकमा 151.61 अङ्कको गिरावट, 2779.98 बिन्दुमा। पछिल्लो 24 घण्टामा भारतमा कोरोनाबाट 1 लाख भन्दा बढी संक्रमित, संक्रमणबाट 227 जनाको मृत्यु। र आहारा र गोल्ड कप फुटबल प्रतियोगितामा मनाङ र एपीएफ फिर्दै, खेल शनिबार दिउँसो 2 बजे हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।